सम्पूर्णमा नमस्कार। मिति 2081 साल फागुन 28 गते बुधबारको राशिफल यस प्रकार रहेको छ। मेष राशि हुनेहरूको लागि आजको दिन अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछन्। सेवामूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीले साथ दिनेछन्। वृष राशि हुनेहरूको लागि आजको दिन महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरी आर्थिक क्षेत्र बलियो बनाउन सकिनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै नाम कमाउन सकिनेछ। घाँटी वा स्वास्थ्य सम्बन्धित समस्या ठिक भएर जानेछ। दाजुभाइ तथा बन्धुबान्धवको सहयोगले राम्रा काम गर्न सकिनेछ। छोटो दूरीको यात्राको तय गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने जीवन साथीको भरपूर सहयोग पाइनेछ। वित्तीय बजारमा लगानीको लागि केही समय कुर्नु नै राम्रो रहनेछ। मिथुन राशि हुनेहरूको लागि आज आवश्यक पर्दा सहयोगीहरूले साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। आम्दानी बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ। कर्कट राशि हुनेहरूको लागि आजको दिन व्यापारबाट मनग्गे लाभ लिन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आफन्त तथा साथीभाइहरूको सहयोगमा विशेष योजनाहरू बन्नेछन्। छिमेकी तथा समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। शेयर बजारमा आज गरिने लगानीबाट नाफा कमाउन सकिनेछ। सिंह राशि हुनेहरूको लागि आज दिन रमाइलो रहनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। पहिलेको सफलताले हौसला जगाउनेछ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बौद्धिक क्षमताको तारिफ हुनेछ भने व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। कन्या राशि हुनेहरूको लागि आजको दिन रोकिएका काम बन्नाले उत्साह जाग्नेछ भने व्यापारबाट मनग्गे लाभ लिन सकिनेछ। बैक तथा वित्तीय क्षेत्र र शेयर बजारमा लगानी गरी नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा पनि विजयी भइनेछ। ईर्ष्या गर्नेहरू आफै किराना लाग्नेछन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। चुनौती छिर्दै काम सम्पादन गर्न सकिनेछ। तुला राशि हुनेहरूको लागि आज पहिलेको श्रम र लगानीबाट फाइदा हुनेछ। आय आर्जनका स्रोत फेला पर्नेछन्। प्रयत्न गर्दा जिन्सीलाई नगदमा रूपान्तरण गर्न सकिनेछ। पहिले आलस्य गर्नाले काम सम्पादनमा भने धेरै समय लाग्न सक्छ। तापनि आम्दानी बढ्नाले आवश्यकता र सोख पूरा गर्न सकिनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। सरसापटमा गएको रकम हात लागि हुनेछ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन भाग्य तथा समयले साथ दिने हुँदा आटेको तथा ताकेको काम सजिलै बन्नेछन्। सामाजिक तथा सरकारी क्षेत्रमा रहेर जतनको काम गर्ने अवसर प्राप्त हुनेछ। खोजमूलक काममा सफलता मिल्नेछ भने अध्ययनमा रुचि बढ्नेछ। प्रेममा रमाउन चाहनेहरूका लागि दिन राम्रो रहेको छ। शिक्षा तथा धार्मिक क्षेत्रसँग सम्बन्धित कामबाट मनग्गे धन आर्जन गर्न सकिनेछ भने धार्मिक यात्रा हुनेछ। धनु राशि हुनेहरूको लागि आज सामाजिक काममा रुचि बढ्नेछ। धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। सहयागी फेला पर्नेछन्। रोकिएका काम बन्नेछ र नयाँ काम थालनी हुनेछ। भाग्योन्नतिको समय छ। मकर राशि हुनेहरूको लागि आजको दिन नोकरीमा समय खर्चिनेहरूका लागि समय राम्रो रहेको छ। कार्यक्षेत्रमा राम्रो काम गर्न सकिने हुँदा तपाईलाई विश्वास गरी थप कार्यभार सुम्पनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ प्रकृतिको काम गरी मनग्गे आम्दानी गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। इमान्दारिता तथा लगनशीलताले पक्ष पहिल्याउ सहज हुनेछ। महँगा तत्विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। परिवेश उल्लासमय रहनेछ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ। किनमेलमा केही खर्च हुनेछ। मिहिनेत गर्दा चिताएका काम सम्पादन गर्न सकिनेछ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। आफन्तहरूको साथले नयाँ आशा जगाउनेछ।
मीन राशि हुनेहरूको लागि आज मन परेको मानिसबाट उपहार प्राप्तिको योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने यात्राको अवसर जुर्नेछ। विलासी सामानको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। खाद्यान्न तथा गहनाको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। राजनीति तथा सामाजिक काममा आलोचना सहितको समर्थन प्राप्त हुने र पद प्राप्तिको योग रहेको छ। अध्ययन वा कामको सिलसिलामा लामो दूरीको वैदेशिक यात्रा हुनेछ। हवस् त आजलाई राशिफल यति नै। कृपया ध्यान दिनुहोस् कि राशिफल सामान्य मार्गदर्शनको लागि मात्र हो। व्यक्तिगत निर्णयहरूमा आफ्नो विवेक र परिस्थिति अनुसार विचार गर्नुहोला। आजको तपाईको दिन शुभ रहोस्। नमस्कार।